आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम दायित्वबोधको यो अर्को श्रृङ्खला लिएर म तपाईँ सामु उपस्थित भइसकेको छु। साप्ताहिक रूपमा सगरमाथा टेलिभिजनमा हरेक साँझ 6:30 बजे प्रसारण हुने यस कार्यक्रममा आज मैले सर्वहारा वर्गको प्रतिनिधित्व गरेर सांस्कृतिक यात्रालाई आत्मसात गर्दै समाज परिवर्तनको पवित्र उद्देश्य बोकेर अगाडि बढ्नुभएका जनवादी गायक जीवन शर्मालाई यस कार्यक्रममा उपस्थित गराएको छु। कसरी बिताउँदै हुनुहुन्छ अहिले दिनहरू? यही सङ्गीतमै बितिरहेको छ। कहिले कहाँ गएर गीत गाउने, कहिले कहाँ गएर कार्यक्रम प्रस्तुत गर्ने, देश विदेशमा डुल्दै गाउँदै गर्दाखेरि जिन्दगी अगाडि बढिरहेको छ। त्यसै गरी अगाडि बढिरहेछ। तपाईँको व्यक्तिगत जिन्दगीसँग जोडिएका कुराहरू अनि सांस्कृतिक सङ्घर्षका कुराहरू अलिकति गरिदिनु न हामीसँग। व्यक्तिगत जीवन त मेरो अब सामान्य नै हो हैन, त्यस्तो खास केही छैन। तर यो सांस्कृतिक यात्रा निकै गरिमामय छ। 2032 सालदेखि मैले गीत गाउन थालेको र त्यति बेलैदेखि शोषित पीडित जनताका, नेपाल र नेपालीका कथा व्यथाहरू, विदेशमा गएर दुःख पाएका नेपालीहरूका मर्महरू, देशभित्रै दशङ नङ्ग्री खियाएर खाने मजदुरका, किसानका कथा व्यथाहरू ती गीतमा उन्ने, सङ्गीतबद्ध गर्ने र गाउने। 36 सालको विद्यार्थी आन्दोलन पछाडि तपाईँको यो क्रम अलि बढेको हो, अलि सशक्त भएको? 36 सालभन्दा पहिले पनि थियो, यात्रा अगाडि नै बढिरहेको थियो। 36 सालको विद्यार्थी आन्दोलनमा म प्रत्यक्ष शरीक नै थिएँ त्यति बेला। त्यसपछि पनि त्यो यात्रा निरन्तर अगाडि बढ्दै गयो। जनताको गीत अनि जनवादी गीतहरूले कस्तो वर्गलाई चाहिँ सम्बोधन गर्छ? जनगीत भन्नुहोस् अथवा जनवादी गीत भन्नुहोस् अथवा जनताका गीत भन्नुहोस्, यी खास गरेर समाजलाई यो अहिलेको अवस्थाबाट विकसित अवस्थामा लैजानको लागि यी गीतहरूले सन्देश दिन्छन् र आह्वान गर्छन्। खास गरेर प्रगतिशील एउटा फड्को मार्नुपर्छ समाजले। यो अहिलेको अवस्थाबाट समाज जुन गुज्रिरहेको छ यसलाई उन्नत स्तरमा, माथिल्लो स्तरमा समाजलाई उठाउनुपर्छ र त्यसको लागि जनतालाई सचेत बनाउनुपर्छ। जनता जाग्यो भने, जनता जागृत भयो भने, जनता सचेत बने भने यो अहिलेको जुन उनीहरूको आफ्नै जीवन दशा छ त्यसमा पनि सुधार आउँछ र देशको अवस्थामा पनि सुधार, उन्नति हुन्छ, राष्ट्र समृद्ध हुन्छ र नेपालको चित्र बदलिन्छ भन्ने एउटा विश्वास, तपाईँको आत्मविश्वास। हजुर, तपाईँ त्यही आत्मविश्वासकोलाई चाहिँ मियो बनाएर जिन्दगीलाई अगाडि बढाइरहनु भएको छ। दुई प्रकारको एउटा लक्ष्य भनौँ के त्यस्तो छ गीतहरूमा। एउटा तात्कालिक अवस्थामा मान्छेहरूलाई उनीहरूको जीवन दशाबाट जुन जुन झगडिएका छन्, सिग्रीभित्र छ उनीहरूको जिन्दगी जुन एउटा दासताको जीवन बाँच्नुपर्ने बाध्यता छ, श्रमदास भन्नुहोस् अथवा भूदास भन्नुहोस् अथवा जसरी पनि एउटा अर्काको बन्धनबाट अब दिनभरि काम गरेर बेलुका भोकै सुत्नुपर्ने जुन जीवनको अवस्था छ, त्यस्तो जिन्दगीलाई बदल्नको लागि आफै सचेत हुनुपर्छ भनेर चेतनाका सन्देशहरू छर्ने एउटा काम छ। दोस्रो, त्यो एउटा सत्य, न्याय र समानतामा आधारित विश्व समुदाय स्थापित नभएसम्म हामी सबैका दुःखहरू मेटिँदैनन्, हरिँदैनन् भन्ने एउटा त्यो लामो उद्देश्य पनि यसभित्र अन्तर्निहित हुन्छ। सर्वहारा वर्ग र सम्भ्रान्त वर्ग कसरी वर्गीकृत भयो जस्तो लाग्छ तपाईँलाई? त्यो त आर्थिक आधारबाट छुट्याउने कुरा हो। कसको आर्थिक जग कति छ, कसको आर्थिक व्यवस्था के कस्तो छ, उसको अब सम्पत्तिको अवस्था के छ, उसको हैसियत कति छ, सम्पत्तिमाथि उसको अधिकार कति छ, त्यसको आधारमा को सम्भ्रान्त हो, को ठिकैको हो, को अब दुःख गरेर खाने वर्ग हो, को सर्वहारा वर्ग हो, को धनी किसान हो, को मध्यम खालको किसान हो, यी सबै कुराहरू उसको आर्थिक हैसियतबाट थाहा पाउने कुरा हो। तपाईँ पनि कुनै बेला सम्भ्रान्त परिवारसँग जोडिनु भएको थियो होइन? होइन, त्यति ठुलो सम्भ्रान्त त म होइन, किनभने नेपालमा अब अरब रुपियाँ भएका, अब हजारौँ बिघा जमिन भएका मानिसहरू पनि छन् र पहाडको सामान्य अवस्थालाई हेर्दाखेरि पहाडमा
जो धनी मानिन्थे, अलिकति धेरै जग्गा। तपाईँको बाल्यकालमा तपाईँले घोडामा चढेर यात्रा गर्नुभएको अनुभव पनि साट्नु भएको छ? 2टा घोडा थिए हाम्रो घरमा है, 2टा घोडा थियो। बाले अब त्यो फेरि घोडा चढेर हिँड्ने गर्नुहुन्थ्यो। गाउँको जिम्माल मुखिया हुनुहुन्थ्यो, अलिकति जग्गा जमिन पनि प्रशस्तै जोड्नु भएको थियो। तर अब त्यो पाहाडको जग्गा हो, अब दुःख गरेर खाने जग्गा, जति धेरै भए पनि कति पो हुन्छ। आजको दिनमा तपाईँसँग के छ? आज मसँग सबै चिज छ, मात्र पैसा छैन, जग्गा जमिन छैन, बाँकी सबै कुरा छ मसँग। अब अभाव केही छैन, सम्पत्ति पनि छैन। सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ एकदम तपाईँ? म वास्तवमा निकै नै खुसी छु। निकै भन्नाले त्यो लिमिटेसन त हुन्छ, केही कुरा पनि हुन्छ होला, तर पनि मैले दुःख मान्ने, पछुतो मान्नुपर्ने, पछि फर्केर पश्चाताप गर्नुपर्ने केही चिजहरू छैन। एकदम आनन्दमय मनोदशामै म गीत गाउने, लेख्ने गर्छु र हिँड्ने गर्छु। तपाईँको यो साङ्गीतिक यात्राले चाहिँ 3 करोड नेपालीहरूको प्रतिनिधित्व गर्छ, भावनाको प्रतिनिधित्व गर्छ? सम्भवतः गर्छ जस्तो लाग्छ, किनभने केही प्रतिशत त अब नरुचाउने पनि होला, कसैलाई दुःख पनि लाग्ला यी गीत सुन्दाखेरि होइन। तर बहुसङ्ख्यक नेपालीहरूलाई, 90-95% नेपालीहरूलाई यी गीतहरूले एउटा नयाँ सन्देश, नयाँ ज्योति र नयाँ एउटा बाटो देखाइरहेका छन्। सैद्धान्तिक रूपमा तपाईँ कसैको सिद्धान्तबाट प्रेरित भएर यो सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै हिँड्नुभएको हो कलाकारिता क्षेत्रमा? कसैको सिद्धान्त भन्दा पनि एउटा विश्वव्यापी मान्यता छ, विश्वव्यापी दर्शन छ, जीवन दर्शन, सर्वहारा वर्गको दर्शन छ। त्यो दर्शनबाट प्रेरित भएको हो। सर्वहारा वर्गले जित्ने, संसार छ जित्नको लागि, उसले गुमाउनुको लागि हतकडी पनि छैन। गुमे त्यो हतकडी मात्रै गुम्ने हो, अरू केही छैन। त्यो एउटा चाहिँ जुन विश्वव्यापी दर्शन छ, त्यो बलियो वर्ग हो, त्यो शक्तिशाली वर्ग हो सर्वहारा वर्ग। र सर्वहारा वर्ग नै यस युगको एउटा अगुवा वर्ग हो। त्यो एउटा जो विश्वव्यापी जुन दर्शन छ, त्यसको प्रभावमा आएरै हामी यो साङ्गीतिक यात्रामा लाग्यो। के लाग्छ तपाईँलाई, जीवन शर्माले त्यो गरिब, दुखी, पिछडिएका वर्गहरूको उन्नति र प्रगतिको लागि सिन्चित गरेको ऊर्जा छ नि, साङ्गीतिक ऊर्जा, त्यसले साँच्चै उनीहरूको जीवनस्तर वृद्धिको कुरामा सहयोग गरेको, मद्दत पुर्याएको छ। कयौँ नेपालमा, कयौँ भारतमा, कयौँ विदेशका विभिन्न सहरहरूमा यी गीतहरू सुनेर मान्छेले आफ्नो जीवनको शैलीलाई फेरेका छन्। कतिपय मानिसहरू अब नेपालमा आएर केही गर्नुपर्छ भनेर राम्रो प्रगति गरेका पनि छन्। यी गीतको प्रभावमा, यी गीतको प्रभावले विदेशमा मानिसहरूलाई नेपालप्रतिको माया, राष्ट्रप्रतिको माया, आफ्नो गाउँघरको माया एकदम बढाएर नेपाल फर्किने गरेका पनि छन् कयौँ। त्यस कारण यसको प्रत्यक्ष परोक्ष दुवै प्रकारको असर नेपाली समाजमा भयानक छ। तपाईँलाई कुनै विशेष परिस्थितिको कारणले गर्दा यो क्षेत्रमा लाग्न लागेको जस्तो छैन? होइन, त्यस्तो कसैको करले होइन, कसैको बलले होइन, कसैले चाहिँ अब लोभ लालचाले पनि होइन, केही पनि छैन यसमा। यो गीत गाउँदै हिँडेर अब त्यो सुख समृद्धि भविष्यका सपनाहरू, सुखी जीवनका कल्पनाहरू है, केही पनि छैन यहाँ। गरिबको लागि हो, दुखीको निम्ति हो, शोषित पीडित जनताको निम्ति हो, सर्वहारा वर्गको निम्ति हो। उसलाई निस्वार्थ भावनाले गीत सुनाउने हो है, त्यति मात्रै हो। धेरै कुरा पाइसक्नु भएको छ तपाईँले। सिर्फ तपाईँसँग भौतिक भौतिक सम्पन्नता प्रमुख कुरो होइन। भौतिक आवश्यकता हो कि आवश्यकता हो, काम त चलिरहेको छ, बिहान बेलुका चाहिँ खाइएकै छ होइन, त्यति त हो नि। अरू के गर्न चाहेर भौतिक सम्पन्नताको त जति थुपारे पनि त्यो मृग तृष्णा, त्यो कसैको पनि पुरा हुने चिज पनि होइन त्यो फेरि है, त्यसले सुख दिने पनि होइन। त्यो एउटा तृष्णा मात्रै हो, त्यो लोभ लालसा मात्रै हो। तर तपाईँले जब निस्वार्थ भावनाले अरूको निम्ति केही दिनुहुन्छ, केही गर्नुहुन्छ, त्यसले दिने सुख गुणात्मक रूपमा फरक हुन्छ, धेरै माथिल्लो स्तरको हुन्छ। तपाईँले परिकल्पना गर्ने पात्रहरूको पनि कुरा गरौँ न। तपाईँले गीतको माध्यमबाट विभिन्न पात्रहरूको परिकल्पना गर्नुहुन्छ, उनीहरूको जीवन कहानीको बारेमा चाहिँ व्याख्या गर्नुहुन्छ, विवेचना गर्नुहुन्छ। त्यस्तै एउटा गीत तपाईँको सिमली छायामा बसी भरिया लामो सास फेरेको भन्ने गीत, जुन गीतले सम्भवतः नेपालमा उत्पीडित वर्गको प्रतिनिधित्व गर्छ। त्यो गीतमा त्यो पात्रलाई तपाईँले कसरी सिर्जना गर्नुभयो? यो एउटा रियल पात्र हो, कुनै काल्पनिक पात्र पनि होइन। उकालोमा हिँड्दा हिँड्दै एउटा चौपारीमा बिसाएको भरियालाई देखेर, उसको जीवन कथा सुनेर उसले रुँदै
भन्दै गरेका पीडाहरूलाई सुनेर अनि तयार भएको गीत हो। यो मैले गीत लेख्छु भन्ने पनि मलाई थाहा थिएन। त्यत्तिकै अनायासै भरिया भेट भयो चौतारीमा, गएर सोधु लाग्यो केही कुरा, गएर सोधेर म ऊ भारी बोकेर तल आउँदै थिएँ, म छिटो माथि डाँडामा पुग्दाखेरि यो गीत तयार भइसक्यो। जीवन शर्मा भनेर धेरैजना मान्छेले सिमली छायासँग जोडेर नि बुझ्छन् कि हामी तपाईँप्रति धेरै आभारी हुन्थ्यौँ तपाईँले हामीलाई यो गीतको 2 लाइन सुनाइदिनु भयो भने। अहिले सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुख यो सर्वहार सातुको कोसेली फुकायो, भिजको जिउको सारा डाँडामा पसिना सुकायो, सिमली छायामा बसी भरिया लामो सास फेरेको। जुन पात्र तपाईँले परिकल्पना गरेर बनाउनु भएको थियो कुनै एउटा यथार्थ घटनासँग जोडेर, यो पात्रले चाहिँ सामाजिक रूपमा त्यो साम्रान्त भनेर जुन वर्गलाई बुझेका थिए नि, त्यो वर्गहरूको मनस्थिति परिवर्तन गर्ने कुरामा योगदान गरेछ। केही न केही राहतको महसुस यी पात्रहरूले गरेको हुन्छ। मलाई एउटा अनुभव छ, त्यो आरएनसीको पछाडिपट्टि एउटा भरियाको सङ्गठनको स्वतस्फूर्तमा एउटा भरिया सङ्गठन खोलेका रहेछन्, नेपाल भरिया मजदुर सङ्घ हो के त्यस्तै नाम थियो। उनीहरूले त्यो बाटोमा हिँड्दाखेरि त्यहाँभित्रका मान्छेले देखाएको माया प्रेम स्नेह मैले सम्झिरहन्थेँ। खुसी लाग्छ होला तपाईँलाई त्यस्तो किसिमको? ती वर्गप्रति फेरि सम्भ्रान्तहरूले पनि केही हामीले उनीहरूलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने भावना पनि यी गीतहरूबाट चाहिँ विकसित भएको हुनुपर्छ। सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने कोही मान्छे के अरे शासकको रूपमा प्रस्तुत भएर चाहिँ यो सर्वहारा वर्गको लागि साँच्चीकै काम गरेर चाहिँ यो समाजलाई चाहिँ यो विभेद छ नि जुन समाजमा भएको यो विभेदलाई चाहिँ पूर्ण रूपमा निस्तेज गर्ने खाले त्यस्तो किसिमको दिन पनि सिर्जना हुन सक्ला भन्ने विश्वास छ तपाईँलाई? अहिले त्यो आउँछ, किनभने यो अन्तर्विरोधहरू जुन समाजमा छन्, यी विभिन्न खालका अन्तर्विरोधहरू यो वर्गविहीन समाज नबनेसम्म, शोषणरहित समाजको स्थापना नभएसम्म, यो शोषणमूलक समाज विघटन नभएसम्म यी अन्तर्विरोधहरू, यी विकराल समस्याहरू हल हुने सम्भावना छैन। त्यहाँ त्यो दिन आउँछ। अब कहिले आउँछ भनेर त्यो ज्योतिषीले जस्तो छोटौकुवा गरेर भन्ने यो कुरो पनि होइन। त्यसको लागि सङ्घर्ष चलिरहेको छ संसारभरि, नेपालको मात्रै कुरा होइन, संसारभरिका सर्वहारा वर्ग सचेत हुने प्रक्रिया पनि अगाडि बढिरहेको छ, सङ्घर्ष पनि चलिरहेको छ, कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष, कहिले सुसुप्त कहिले प्रकट रूपमा यो सङ्घर्ष चाहिँ जारी नै छ। त्यो सङ्घर्षले एक दिन सर्वहारा वर्गको राज्य संसारमा स्थापना गर्छ। Himalayan Online Service, your gateway to the information superhighway. जनवादी गायक जीवन शर्मासँग जोडिरहेका छौँ आज हामीले तपाईँलाई कार्यक्रम दायित्वबोधमा। म अलिकति प्रसङ्ग तपाईँलाई अलिकति परिवर्तन गरेर रक्तिम समूहको बारेमा चाहिँ केही छलफल गर्न चाहन्छु तपाईँसँग। यो रक्तिम समूहको स्थापना कुन अभिष्टले गर्नुभएको थियो तपाईँले? रक्तिम सांस्कृतिक अभियान हामीले 2043 सालमा यसलाई स्थापना गरेको। सुरुमा हामीले काठमाडौँका विभिन्न कलेजहरूमा, उपत्यकाभित्रका विभिन्न शैक्षिक संस्थाहरूमा, त्यहाँ हुने विद्यार्थीका गतिविधिहरूमा गीत गाउने अभिप्रायले हामीले घण्टाघर मुनि त्रिचन्द्र कलेजको, मैले त्यति बेला त्यहाँ पढ्थेँ, त्यहाँ हामीले चाहिँ रक्तिम सांस्कृतिक अभियान भनेर एउटा संस्था खोल्यौँ। पछि यसले उपत्यकाबाट यसले सीमा काट्यो, डाँडा काटेर बाहिर गयो, देशव्यापी रूपमा
फैलिँदै गयो। त्यसपछि देशबाट पनि यो फैलिएर यो कसको चाहनामा फैलिएको? यो हजुरहरूको चाहनामा फैलियो कि त्यो सर्वहारा वर्ग जसलाई त्यसको आवश्यकता थियो उनीहरूको चाहनामा चाहिँ फैलियो? यो अब हामीले सर्वहारा वर्गको गीत गाउने भन्ने अभिप्रायले सुरु गऱ्यौँ। चाहना त सबैको भयो, यस्ता गीतहरू सुन्नलाई सबैलाई मन थियो। हामीले अब त्यो मन भएका मानिसहरूको बिचमा हामी सुनाउन जान्थ्यौँ होइन। उनीहरूले हामीलाई प्रोत्साहित गरे। हामीले यी गीतहरू झन् धेरै गाउँदै हिँड्न थाल्यौँ। त्यसले गर्दाखेरि यो कुरा राष्ट्रव्यापी मात्र भएन, अन्तर्राष्ट्रिय स्तरमा पनि गयो अहिले। यो संस्थाले क्रियाशील रूपमा गरेका काम कुराहरू चाहिँ के हुन्? खास गरेर यसले सर्वहारा वर्गका गीतका किताबहरू निकाल्ने, सर्वहारा वर्गको एउटा पत्रिका रातो लालटिन नाम गरेको पत्रिका निकाल्छ यसले। अनि सर्वहारा वर्गका सङ्गीतहरू सृजना गर्छ, गीतहरू लेख्छ। सर्वहारा वर्गका गीतहरूमा भिजुअलाइज गरेर भिसिडीहरू प्रकाशित गर्ने, ती गीतहरूलाई सिआरबिटीमा चाहिँ राख्ने, युट्युबहरूमा अपलोड गर्ने आदि इत्यादि कामहरू। र विशेष गरेर गीती नाटकहरू तयार पार्ने, त्यसलाई छायाङ्कन गर्ने, यस्ता कामहरू यसले गरेर। यसबाट रोयल्टीका कुराहरू पनि जोडिन्छ होला, अन्य केही सेवा सुविधाका कुराहरू पनि जोडिन्थ्यो होला? रोयल्टी आउँछ, तर हामीले के गर्छौँ भने त्यसलाई केही पैसा जम्मा भयो भने फेरि अर्को श्रृङ्खला थप्ने काममा प्रयोग गर्छौँ। जनवादी गीतलाई प्रयोग गरेर यो रक्तिम सांस्कृतिक समूहले जति पनि आफ्नो प्रकाशनहरू निकाल्यो नि, त्यो प्रकाशनलाई चाहिँ शिरोधार्य गरेर यो इतिहासको विभिन्न कालखण्डमा धेरैजना मान्छेहरू चाहिँ युद्धको लडाइँमा होमिएर चाहिँ आफ्नो ज्यान गुमाएको अवस्था पनि थियो। के भन्नुहुन्छ त्यो पक्षलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? त्यो पक्षलाई सकारात्मक रूपमा लिनुहुन्छ कि त्यसलाई आजको अवस्था हेर्दा चाहिँ? त्यसलाई कोही गीत सुनेर आन्दोलन लाग्यो, उसले कतिले हातखुट्टा भाँचे होलान्, कतिले लट्ठी खाए होइन, कतिले ज्यान गुमाए। त्यो त अब राम्रो कुरा भनेर भन्न त मिलेन, तर त्यो स्वाभाविक प्रक्रिया हो। त्यो स्वाभाविक प्रक्रिया। गीत सङ्गीतबाट उनीहरूले देशको लागि केही गरौँ भनेर भावना जागृत भयो। देश र राष्ट्रको लागि केही लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा भावना विकसित हो। तपाईँकै गीत सुनेर, तपाईँकै रचनाहरू पढेर, तपाईँकै प्रकाशनहरूलाई चाहिँ स्वीकारेर चाहिँ ती मान्छेहरू त्यसरी लागि राजनीतिक परिवर्तनका लागि आजको अवस्थासम्म आउँदाखेरिको अवस्था? अहिले दुईवटा कुराहरू छन्। आजको अवस्था भनेको कस्तो भने केही उपलब्धि प्राप्त भएको स्थिति र केही आकाङ्क्षाहरू इच्छाहरू पुरा नभएको अवस्था। बुदागत रूपमा हामीले उपलब्धि भनेर हामीले चाहिँ नेपाली समाज एक खुड्किलो माथि उठ्यो, जस्तो कि गणतन्त्र भन्नुहोस् अथवा लोकतन्त्र स्थापित भएको छ होइन। त्यो भनेको नेपाली समाजलाई सामन्तवादबाट एक स्टेप माथि लैजाने एउटा थोरै एक सिँढी माथि, एक खुड्किलो माथि उठेको समाजको सामाजिक अवस्था हो। तर यो अवस्था फेरि गरिब दुखीले सोचे जस्तो अवस्था पनि होइन। गरिब दुखीले उनीहरूले काम पाउने, उनीहरूले माम पाउने, रोजगारी पाउने है, र नेपालभित्रै रोजगारीका अवसरहरू होइन सिर्जना हुन सक्ने त्यो स्थिति हुँदाहुँदै पनि हुन नसकेको अवस्था हो। त्यस कारण केही गुनासाहरू छन्, केही निराशाहरू छन् र केही उपलब्धि पनि भएको छ, केही आशाहरू पनि छन्। यो इतिहासको कुनै कालखण्डमा तपाईँले राज्य सत्ताबाट धेरै दुःख पनि पाउनु भएको छ? 46-47 सालसम्म म भूमिगत भएर हिँडेँ। धेरै वर्ष 5-7 वर्षै भूमिगत जिन्दगी बिताउनु पऱ्यो। कयौँपल्ट कस्टडीहरूमा, कयौँपल्ट अब चाहिँ पुलिसका खोरहरूमा बिताइयो। अब जङ्गलमा कयौँ बेलामा जङ्गलका चाहिँ गुराँसका फेदहरूमा रात काटियो, कहिले ओढारमा सुतियो। यो कथा विचित्रैको छ। जीवन शर्मा भनेको एउटा विचित्र कथाको एउटा नमुना पनि हो। त्यसो भए अब इतिहास विभिन्न खालको, कहिले फुल्का माला, कहिले चाहिँ ढुङ्गा बर्साउने पनि भयो। कहिले काहीँ लागेन तपाईँलाई मैले जिन्दगीको एकदम ऊर्जाशील समय चाहिँ जेलमा पनि बिताउनु पर्न सक्ने हो कि भन्ने किसिमको कुरा लागेन तपाईँलाई कहिले? लाग्थ्यो मलाई। अब गोली खाएर मरिने हो कि अथवा फाँसीको फन्दामा पुगिने हो कि अथवा जिन्दगी जेलको छिँडैमै सडेर मर्ने हो कि अब के हो थाहा थिएन। एकदम सम्भावनाहरू ती पनि थिए त्यति बेला। त्यो सम्भावना हेरेका कुरालाई चाहिँ तपाईँले थाती राखेर म चाहिँ मेरो सङ्घर्ष भनेको यो वर्गसँग हो, म मेरो सङ्घर्षलाई चाहिँ निरन्तरता दिनुपर्छ। चाहे जेल पर्यो, चाहे नेल भिर्न पर्यो, चाहे गोली खान पर्यो, चाहे फाँसीको सजाय भोग्नु परोस्, जे भए पनि म गरिब दुखीका गीत गाउँछु, शोषित पीडित नेपालीका गीत गाउँछु, सर्वहारा वर्गका गीत गाउँछु भनेरै एउटा ती सम्भावनाहरू देख्दै पनि त्यो बाटोमा हिँडेको। तपाईँले एउटा इतिहास र वर्तमानलाई चाहिँ तुलना गर्ने एउटा गीत पनि बनाउनु भएको थियो। इतिहासको कालखण्ड कस्तो हुन्छ, इतिहास रोकिन्छ कि रोकिँदैन भन्ने किसिमको कुराहरू। हजुर हजुर।
हाम्रा दर्शकबिनलाई त्यो गीत एकचोटि सुनाइदिनुहुन्छ तपाईँ? त्यो अब आन्दोलन अगाडि बढोस्, मान्छेलाई अब पछि फर्कन नपरोस् भन्ने खालको एउटा सन्देश छ त्यसमा। छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा, बढ्छ अघि चल्छ निरन्तर, रोकेर रोकिन्न जनताको आँधी, चल्छ हुरी आउँछ वसन्त। छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा, बढ्छ अघि चल्छ निरन्तर, रोकेर रोकिन्न जनताको आँधी, चल्छ हुरी आउँछ वसन्त। सुनौलो नेपालको सपना छ हाम्रो, नौलो जनक्रान्तिको बाटो हो राम्रो, विघ्न र बाधा पन्छाउँदै त गर, विघ्न र बाधा पन्छाउँदै त गर, नयाँ नेपाल निर्माण गर्न उठौँ जनता सारा। छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा, बढ्छ अघि चल्छ निरन्तर, रोकेर रोकिन्न जनताको आँधी, चल्छ हुरी आउँछ वसन्त। साँच्चै आउँछ वसन्त। हजुर, विगतको कालखण्डमा तपाईँलाई कुनै राजनीतिक आस्था बोकेको गायक भनेर पनि बुझ्ने एउटा वर्ग पनि थिए। अब हरेक मान्छेको आफ्नो दर्शन हुन्छ, उसको सिद्धान्त हुन्छ, त्यो अनुरूपको राजनीतिक आस्था हुन्छ, त्यो स्वाभाविक कुरा हो। त्यो तपाईँमा पनि होला होइन, कहिलेकाहीँ तपाईँले भन्नुहुन्छ, कहिलेकाहीँ तपाईँले भन्नुहुन्न होइन, त्यो मभित्र पनि होला, कहिलेकाहीँ मैले भन्छु, कहिलेकाहीँ मैले भन्दिनँ, विभिन्न स्थितिमा सबैको कुरा त्यही हो। त्यस कारण आस्था सबैको हुन्छ, सबै जनताको हुन्छ। कुनै कुनै अब राजनीतिक दलहरू विभिन्न भएको देशमा विभिन्न राजनीतिक दलप्रति सहानुभूति हुन्छ, समर्थन हुन्छ, त्यसप्रति समर्थन हुन्छ, कहीँ प्रतिबद्धता पनि होला होइन। आस्था चाहिँ त भइरहन्छ, त्यो नौलो कुरो। त्यसलाई सामान्य प्रक्रियाको रूपमा बुझ्दाखेरि ठिक, सामान्य प्रक्रियाको रूपमा बुझ्दा देश बनाउँछु, देश बन्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँ जस्तै तपाईँ कलाकारितालाई माध्यम बनाएर अगाडि बढ्नुभयो, कोही चाहिँ राजनीतिलाई माध्यम बनाएर अगाडि बढिरहेछन्। राजनीति अलिकति जनताभन्दा अलग किसिमले गएको महसुस भएको छ। कतिपय राजनीतिक दलहरूले जो विगतमा जनताप्रति प्रतिबद्धता व्यक्त गरे, जनताको निम्ति काम गर्छौँ भनेर आश्वासन दिए, तर ती राजनीतिक दलहरूले जनताले सोचेअनुसार चाहेअनुसार काम नगर्दाखेरि राजनीतिक दलहरूप्रतिको आस्था चाहिँ घट्दै गएको अब सबैले महसुस गरेका छन्। तर मलाई के लाग्छ ती सबै सचिनुपर्छ, सुध्रिनुपर्छ, जनताप्रति समर्पित भएर लाग्नुपर्छ भन्ने चाहिँ त्यो तपाईँको अनुरोध पनि राजनीतिक दलहरूलाई अनुरोध पनि हो, तपाईँको अनुभव पनि हो, चुनौती पनि हो। साम्रान्त वर्ग चाहिँ जनता हो कि होइन? हो, त्यो पनि जनता। साम्रान्त वर्गलाई पनि सर्वहारा वर्गलाई चाहिँ सोच्नु पऱ्यो, सर्वहारा वर्गको प्रगतिको लागि चाहिँ प्रयोग गरिदिनु पऱ्यो भन्ने किसिमको अनुरोध तपाईँहरूको? त्यो सम्भ्रान्त वर्गले पनि सर्वहारा वर्गको निम्ति गरिदिए त राम्रो हुन्छ नि। हामीले यसमा चाहिँ यो वर्गलाई चाहिँ साङ्गीतिक प्रस्तुति मार्फत केही खबरदारीहरू गरेका छौँ कि छैनौँ? अनि त्यसरी छैन, हामीले त उनीहरूलाई रिक्वेस्ट गरेर अनुरोध गरेर के हुन्छ र हामी गरिब सब एकजुट भएपछि त उनीहरूले आफ्नो संसार आफै निर्माण गरिहाल्छ नि। त्यो शोषणमूलक व्यवस्था बदलिदिन्छ, त्यो भएपछि बदलेपछि सबैले काम गर्ने हो, सबैले खाने हो। मेहनतलाई चाहिँ प्राथमिकता दिइन्छ, श्रमको मूल्य हुन्छ। श्रम नगरेसम्म त प्रकृतिसित नलडेसम्म त के पाइन्छ र होइन। प्रकृतिसित लडेर नै प्रकृतिबाट हामीले भौतिक चिजहरू प्राप्त गर्ने हो, खाने, लाउने, बस्ने, हिँड्ने, डुल्ने, कुद्ने, मोटर सोटर सबै श्रमले मात्रै प्राप्त हुने चिज हो। त यहाँ त श्रम नगर्ने भौतिक सम्पत्ति थुपार्ने। श्रम जसले गरेको छ जसले श्रम गरेको छ त्यो विपन्न भएर बसेको छ, त्यो हुनु भएन। जसले श्रम गर्छ त्यो सम्पन्न हुन पाउनु पर्छ। यसको लागि त हाम्रो सामाजिक मूल्य र मान्यतामा धेरै परिवर्तनको आवश्यकता छ। त्यसो भए क्रान्तिको आवश्यकता छ, परिवर्तन मात्रै होइन, ठुलो क्रान्तिको, महाक्रान्तिको आवश्यकता छ। त्यो महाक्रान्तिको एउटा हिस्सा भनेको रक्तिम सांस्कृतिक परिवार हामीले ऊर्जा दिने हो। रक्तिम सांस्कृतिक अभियानले सुनौलो संसार निर्माण गर्नुको लागि जो विश्वभरि सर्वहारा वर्ग सपना त बाँड्दै हुनुहुन्न है, त्यसको लागि ऊर्जा दिने हो। ऊर्जा हो, यो ऊर्जा, इनर्जी दिने हो होइन।
त्यो व्यवहारिक हुने र नहुने भन्ने पक्ष अर्को पक्ष थियो। व्यवहारिक त शोषित पीडित जनताले ल्याएको व्यवस्था व्यवहारिक नै हुन्छ, व्यवहारिक भएन भने त्यहाँ सुधार हुन्छ। जीवन शर्माको समकालीन यो राजनीति के अरे हाम्रो सांस्कृतिक अवस्था के अहिले भइरहेको छ नि, यो सांस्कृतिक रिभोल्युसनको कुराहरू, पोलिटिकल रिभोल्युसनको कुराहरू, राजनीतिक क्रान्तिका कुराहरू, सांस्कृतिक क्रान्तिका कुराहरू, सामाजिक क्रान्तिका कुराहरू, राष्ट्रिय क्रान्तिका कुराहरू, यो समग्र देशको आवश्यकता हो कि परिवर्तनको आवश्यकता हो कि यो चाहिँ एउटा मिथ्या एउटा प्रयास मात्र हो? होइन, आवश्यकता हो। मिथ्या प्रयास किन? यो नभएसम्म तपाईँ गरिब दुखीको निम्ति राज्य व्यवस्था नभएसम्म, गरिब दुखीको निम्ति सत्ता नभएसम्म गरिब दुखी चुप लाएर बस्नै सक्दैन नि। थिचेको थिचै छ, पिल्सेको पिल्सै छ, अनि ऊ चाहिँ जहिलेसुकै सहेर बस्छ, बस्दैन। त्यो वर्गमा एउटा सामाजिक क्रान्ति भएर त्यो वर्ग सम्पन्न भएपछि अनि बल्ल समाजमा शान्ति हुन्छ जतासुकै। नत्र भने लडाइँ चलिरहन्छ, कहिले खुल्ला, कहिले गोप्य, कहिले भूमिगत, कहिले प्रकट, कहिले सुसुप्त, कहिले चाहिँ विस्फोटक भएर आउँछ। यो बन्दुकको भरमा परिवर्तन गर्छु भनेर भन्ने शक्ति र म गीत सङ्गीतको माध्यमबाट चाहिँ परिवर्तन गर्छु भन्ने तपाईँको चाहना बिच कतिको छ, अन्तर छ? दुई किसिमका छन् है। एउटा कलम र सङ्गीतको मोर्चा, एउटा बन्दुकको मोर्चा। कहिलेकाहीँ कलमको मोर्चा, सङ्गीतको मोर्चा, साहित्यको मोर्चा पावरफुल भएर आउँछ, कहिले बन्दुकको मोर्चा पावरफुल भएर आउँछ। हामीसँग इतिहासमा त्यस्ता केही उदाहरणहरू छन् नि। हामीले चाहिँ जनता सडकमा आउन मानेकै थिएन, पटक्कै बोलेकै थिएन मान्छे। यी नेताहरूले चाहिँ पहिले पनि देश बिगारेका हुन्, फेरि पनि देश बिगार्छन् भन्ने त्यस्तो दृष्टिकोण थियो। नेताहरूले चाहिँ भाषण गर्न आउँछन् भनेर कोही सडकमा आउँदैन थियो। तर हामी जब बाजा गाजा बोकेर निस्क्यौँ रत्न पार्कमा होइन, बानेश्वरमा, अनि सारा मान्छेहरू घर घरबाट बाहिर निस्के, हजार मान्छेहरूको एउटा जुलुस आन्दोलन हुन थाल्यो। त्यही यसको पावर चाहिँ तपाईँले आकलन गरि नसक्नुहुन्छ, सङ्गीतको पावर। अहिलेको यो गीतहरू, संस्कृतिहरू, जुन नयाँ संस्कृतिहरू भित्रिरहेछ, नयाँ गीतका प्रयोगहरू, अब यस्तो आफ्नो आफ्नो वर्गका गीत गाउने हो। हामीले सरबारा वर्ग गीत गाउँछौँ बस। अब अरू कसको के इन्ट्रेस्ट छ त्यही अनुसार गीत गाउने हो होइन। गीत अब नेपाली सङ्गीतको बजार चाहिँ राम्रो हुँदै गएको छ। सङ्गीत सुन्ने मान्छेहरूको सङ्ख्या भयङ्कर ठुलो व्यापक भएर गएको छ। देश विदेशमा मोबाइलमा, युट्युबहरूमा, कम्प्युटरहरूमा, के अरे त्यसपछि पेन ड्राइभहरूमा, मेमोरी कार्डहरूमा, जहाँ यत्र तत्र जहाँसुकै उपलब्ध छ गीत सङ्गीत। बजार एकदम व्यापक विस्तार भएर गएको छ। तर त्यसभित्र फेरि जनवादी सङ्गीत, जनसङ्गीतको माग, यसको व्यापकता पनि उत्तिकै बढेर गएको छ। तपाईँ हामीलाई हेरिरहनु हुने दर्शकवृन्दहरूलाई सर्वहारा वर्गको प्रतिनिधित्व गर्नु मैले यसरी गरिरहेको छु, यो भनेको यसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरा र राज्य सत्ताबाट तपाईँले राख्नुभएको अपेक्षाका कुराहरू, यो क्षेत्रलाई, यो वर्गलाई पनि सम्बोधन गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने किसिमको केही कुरा भन्न चाहनुहुन्छ? राज्य सत्ताबाट अहिले तत्काल मेरो अपेक्षा केही पनि छैन। किनभने यो राज्य सत्ता गरिबको राज्य सत्ता होइन, सर्वहारा वर्गको राज्य सत्ता पनि होइन। त्यस कारण उसले सर्वहारा वर्गलाई, गरिब दुखीलाई यो राज्य सत्ताले हेर्दैन, त्यो स्पष्टै छ। उही अब सामन्तवादी राज्य सत्ता नै यो पनि। तर जहाँसम्म जनताको कुरा छ, जनताको सवाल छ, पब्लिक भयङ्कर सचेत भएर उठेको छ, आएको छ र आन्दोलनका स्तर पनि पहिलाभन्दा धेरै माथिल्लो स्तरमा चाहिँ उठ्ने सम्भावनाहरू छन्। दर्शकबिन, बसन्त पक्कै आउँछ, दृढ विश्वास, दृढ आत्मा साथ। कार्यक्रम दायित्वबोधको यो जीवन शर्मासँग गरिएको अन्तरङ्ग कुराकानी यही समाप्त भएको छ। धन्यवाद।